आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले भुक्तानी गर्नुपर्ने सार्वजनिक ऋणको सामा ब्याजको दायित्व करिब रु 5 खर्ब 50 अर्ब हाराहारी पुगेपछि सरकारलाई बजेटको स्रोत जुटाउन सकस परेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा रहने राष्ट्रिय स्रोत अनुमान समितिले सरकारलाई आगामी आर्थिक वर्षको सीमा पठाइसकेको छ। आगामी आर्थिक वर्षका लागि रु 18 खर्बको सीमाभित्र बजेट ल्याउन सिफारिस समितिले सिफारिस गरेको छ। निर्धारित सिलिङ अनुसार आगामी आर्थिक वर्षका लागि चालुतर्फ 11 खर्ब 39 अर्ब 77 करोड, पुँजीगततर्फ 3 खर्ब 5 अर्ब र वित्तीय व्यवस्थापनतर्फ 5 खर्ब 37 अर्ब 23 करोडको सीमाभित्र बजेट ल्याउनु पर्नेछ। वित्तीय व्यवस्था शीर्षकमा जाने बजेट मुख्य गरी सार्वजनिक ऋणको दायित्व भुक्तानीमा खर्च हुने गरेको छ। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीनबहादुर श्रेष्ठले न्यून राजस्व सङ्कलनका कारण स्रोत सुनिश्चितता पर्याप्त नहुनु र सार्वजनिक ऋणको सामा ब्याज भुक्तानी दायित्व बढेका कारण समस्या बढेको उनले बताए। 18 खर्बको आगामी वर्षको बजेटको सिलिङ निर्धारण गरिसकिएको भए तापनि खास गरी मन्त्रालयहरूलाई बाँड्ने सिलिङ चाहिँ यो वर्षको भन्दा घटेको छ। त्यो कसरी भने हामीले यो वर्षको बजेटको सिलिङ 17 खर्ब 51 अर्ब दिएका थियौँ, त्यसमा कार्यान्वयन भइरहेको छ। आगामी वर्ष 18 खर्बको सिलिङ कायम गर्यौँ। यसरी हेर्दाखेरि 49 अर्ब बजेटको सिलिङ बढेको देखिन्छ। तर मान्य सभापतिज्यू, त्यो बढेको नभएर 1 खर्ब 6 अर्ब चाहिँ आगामी वर्ष हामीले सामा ब्याज बढी तिर्नुपर्ने हुँदा नेटमा चाहिँ हाम्रो 16 खर्ब 94 अर्बको मात्रै बजेट हो मन्त्रालयहरूलाई वितरण गर्ने। त्यसकारण 57 अर्ब यो वर्षको भन्दा आगामी वर्षको बजेट घटेको छ र त्यसै अनुसार चाहिँ मन्त्रालयलाई वितरण गर्दाखेरि पनि केही मन्त्रालयहरूको धेरै र केहीको कमले घटेको छ र केहीको चाहिँ यथावत रहेको अवस्था हो। अब हामीले बजेट चाहिँ घटाउनु पर्ने, कामहरू धेरै गर्नुपर्ने भएपछि अघि सहसचिवजीले यहाँ प्रस्तुत गर्नुभए जस्तै निरन्तरताको कामहरूमध्ये पनि 3 वटा ग्रुप बनाएर एउटा ग्रुपलाई सम्पन्न गर्ने, प्रतिफल आइहाल्नेलाई, अनि दोस्रो ग्रुपलाई चाहिँ निरन्तरता जीवित मात्रै राख्ने र तेस्रो ग्रुप चाहिँ यो खारेज गर्ने भन्ने हिसाबले प्रस्ताव गरेका छौँ। र यता सँगसँगै यो चाहिँ स्रोतको कमी हुने भएको कारणले बजेटको सिलिङ कम गरिएको हो। स्रोतमै पनि के गरी बढाउन सकिन्छ भन्ने यो प्याकेज एक्सनको कार्यान्वयन गर्नको लागि पनि सरकारले सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा केही कामहरू अघि बढेका छन्। खास गरी राजस्व छली चुहावटमा केही सुधार गर्न सक्यो भने अहिले राजस्व जति जुन दरमा उठेको छ त्योभन्दा वृद्धि गर्न सकिन्छ भन्ने एउटा छ भने पुँजीगत खर्च अब अहिले हाम्रो दात्री निकायहरू र अन्य देशहरूले हामीलाई दिएको ल यति खर्च गर भनेर छुट्याएको रकम 5 खर्ब जतिको छ। तर हाम्रो खर्च गर्ने क्यापासिटी नभएको कारणले न्यून रूपमा मात्रै हामीले खर्च गरेको कारणले पुँजीगत खर्च बढाउनको लागि केही संरचनागत र चाहिँ केही विधिगत व्यवस्थाहरू अहिले नै हामीले अगाडि बढाइसकेका छौँ। यसबाट पुँजीगत खर्च वृद्धि हुने र वैदेशिक सहयोग पनि परिचालन अलिक बढी भएर हाम्रो यो बजेटको सिलिङ पनि समग्रमा बढ्ने त्यो सम्भावना छ। त्यसै गरी अब अहिले अर्थतन्त्र चाहिँ सजिलो अवस्थामा भएको अवस्था होइन। 1 वर्ष अगाडिसम्म हामी पनि श्रीलङ्का जस्तै हुने हो कि भन्ने चाहिँ छलफलहरू चलिरहेको थियो विभिन्न कोणबाट। त्यसलाई सरकारले विभिन्न नीतिगत हस्तक्षेपबाट त्यो खास गरी शोधनान्तर घाटा हुन नदिने र विदेशी मुद्राको सञ्चिति बढ्ने क्रियाकलाप गराउन चाहिँ सफल भएको छ। त्यसैको आधारमा टेकेर अब अन्य कामहरू गर्न बाँकी छ। तैपनि त्यति बेला लिएको नीतिबाट हाम्रो चाहिँ कदमबाट राजस्व घट्न गयो र त्यो राजस्व घट्न गएपछि अब कतिपय भुक्तानीहरू पनि दिन नसकेको अवस्था भोग्नु पर्यो। पछिल्लो चरणमा निकै नै आशालाग्दो अवस्था सुधारका केही चाहिँ सङ्केतहरू देखा पनि परेका छन् र भुक्तानीको पनि त्यो व्यवस्थापन हुँदै गएको अवस्था छ। र यसैमा हामीले आगामी वर्षको काम गर्दाखेरि आगामी वर्षको बजेट चाहिँ 16औं योजनाको पहिलो वर्ष भएको र त्यो वर्षको लागि चाहिँ 16औं योजनामा केही
इन्टरभेन्सनहरू हामीले अगाडि बढाएकोले त्यसलाई कसरी रिसोर्सले ब्याक गर्ने भन्ने कुरा पनि हामीमा चुनौती नै छ। सम्मान्य प्रधानमन्त्रीज्यूले निर्देशन दिए बमोजिम अब यो निरन्तर काम पहिला जे गरिएको थियो त्यही चाहिँ बिजनेस एज युजुअल गरेर हुँदैन, नयाँ केही काम गर्नुपर्छ, इनोभेटिभ आइडिया पनि लगाउनुपर्छ भने जस्तै हामीले 16औं योजनामा 15औं वा यस अगाडिका योजनालाई निरन्तरता दिने भन्दा पनि यसलाई फर्म्याट चेन्ज गरेर केही चाहिँ उत्पादन र रोजगारीमा फोकस हुने, पूर्वाधार निर्माण गर्दाखेरि पनि उत्पादनसँग जोडिने, त्यसरी रिओरिएन्टेसन गरेर विकासको मोडललाई पनि अलिकति नयाँ ढङ्गले लैजान खोजेको अवस्था पनि छ र त्यसैलाई कार्यान्वयन गर्न आगामी बजेटमा यो चाहिँ करिब 60 भन्दा प्लस चाहिँ इन्टरभेन्सनहरू हामीले त्यसमा जोडेका छौँ र त्यो बजेटमा पनि आउनेछ। यदि भन्दै मैले अन्य कुराहरू मान्य सदस्यज्यूहरूबाट आएपछि राख्नेछु। धन्यवाद। उपाध्यक्ष श्रेष्ठले केही मन्त्रालयले चालु आर्थिक वर्षका लागि पठाएको बजेट भन्दा कम बजेट सिलिङ पाएको भन्दै बजेटको आकार समग्रमा बढी देखिए पनि आगामी वर्ष ऋणको दायित्व धेरै र यसमा मात्रै चालु आर्थिक वर्षको भन्दा करिब रु 1 खर्ब 6 अर्ब दायित्व थपिएको बताए। चालु आर्थिक वर्षका लागि सरकारले कुल रु 17 खर्ब 51 अर्ब 31 करोड बराबरको बजेट ल्याएको थियो। यसमा चालुतर्फ 11 खर्ब 41 अर्ब 78 करोड, पुँजीगततर्फ 3 खर्ब 2 अर्ब 45 करोड र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 7 अर्ब 45 करोड विनियोजन गरेको थियो। चालु आर्थिक वर्षको वास्तविक विनियोजनको तुलनामा आगामी आर्थिक वर्षका लागि निर्धारण गरिएको बजेट सिलिङ हेर्दा चालुतर्फ केही घटेको छ भने पुँजीगततर्फ सामान्य बढेको छ। वित्तीय व्यवस्थातर्फ तोकिएको सिलिङ भने चालु आर्थिक वर्षको विनियोजनभन्दा निकै बढेको छ। चालु आर्थिक वर्षको वास्तविक विनियोजनको तुलनामा आगामी आर्थिक वर्षको बजेट सिलिङ चालुतर्फ करिब रु 4 खर्ब घटेको छ भने पुँजीगततर्फ करिब रु 3 अर्बले बढेको छ। वित्तीय व्यवस्था शीर्षकमा भने चालु आर्थिक वर्षको विनियोजनभन्दा करिब रु 2 खर्ब 30 अर्ब बढी विनियोजन प्रस्ताव गरिएको छ। आगामी आर्थिक वर्षका लागि कुल रु 18 खर्बको बजेट आउने अनुमान गर्दा वित्तीय व्यवस्था शीर्षकमा मात्रै कुल विनियोजनको करिब 30% विनियोजन हुनेछ, जुन हालसम्मकै बढी हो। सार्वजनिक ऋणको सामा ब्याजको भुक्तानी लगायत अनिवार्य दायित्व थपिँदै जाने तर स्रोत सुनिश्चितताका लागि आन्तरिक राजस्वको अवस्था भने अहिलेको सबैभन्दा ठुलो समस्या रहेको उपाध्यक्ष श्रेष्ठको भनाइ छ। पुँजीगत शीर्षकमा विनियोजनको तुलनामा निकै कम खर्च हुने प्रवृत्तिलाई नसुधार्ने हो भने थप समस्या सिर्जना हुने उनले बताए। यसको सुधारका लागि केही नीतिगत हस्तक्षेपको आवश्यकता रहेको उपाध्यक्ष श्रेष्ठले बताए। बजेट स्रोत जुटाउन सकस परेपछि विकास आयोजनाको प्राथमिकीकरण गर्ने र हालसम्म काम सुरु नभएका तर बजेटमा परेका आयोजनालाई खारेज गर्ने तयारी सरकारको छ। निर्माण सम्पन्न हुने अन्तिम चरणमा पुगेका र सम्पन्न हुने बित्तिकै नतिजा दिने आयोजनालाई आगामी आर्थिक वर्षको बजेटमा पहिलो प्राथमिकताका साथ रकम विनियोजन हुने, त्यसैगरी आर्थिक तथा प्राविधिक रूपमा सम्भाव्य तर सम्पन्न गर्न थप केही समय लाग्ने आयोजनालाई न्यूनतम रकम विनियोजन गरी निरन्तरता दिनेछ। आर्थिक तथा प्राविधिक रूपमा सम्भाव्य नरहेका प्रतिफल नदिने एवं लामो समयदेखि अलपत्र परेका सबै आयोजनालाई खारेज गर्ने नीति लिन लागि योजना आयोगले जनाएको छ। बैठकमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले समकालीन खर्च संरचनाभित्र रहेर अनुशासित बजेट ल्याइनुपर्ने बताए। प्रदेश र स्थानीय तहका सरकारको खर्च गर्न सक्ने क्षमता बढाउने, अन्तर सरकारी वित्त व्यवस्थापनलाई थप प्रभावकारी बनाउनुपर्ने तथा सार्वजनिक ऋणको सही उपयोग हुनुपर्ने उनको भनाइ छ। उनले हाम्रो विकास आवश्यकता पूर्ति गर्नका लागि ऋण लिनुपर्ने बाध्यता रहेको तर ऋण के कस्ता आयोजनामा लिने र कहाँ खर्च गर्ने भनेर बजेटमै लेखिनुपर्ने बताए। अब यो बजेट बनाउँदै गर्दा, योजना बनाउँदै गर्दा हामी एउटा के गर्छौँ भने पूर्व अनुमान गर्छौँ। हजुरको 5 वर्षको लागि अनुमान गर्छौँ, 1 वर्षको लागि अनुमान गर्छौँ। त्यसैले यो पूर्व अनुमान गर्ने हाम्रो दक्षता कहाँनिर छ भनेर अलिकति विगतको अनुभवबाट पनि हामीले त्यसलाई रिभ्यू गर्नुपर्छ होला। यो कुरा किन उठाइरहेको छु मैले भन्दाखेरि यसलाई चाहिँ अब मात्रै सङ्घीय सरकारको बजेट र सङ्घीय सरकारको योजनाको रूपमा मात्र हेऱ्यौँ भने यो 3 तहको जुन अन्तर सम्बन्धित हाम्रो विकासको बन्दोबस्त, हाम्रो शासकीय स्वरूपको बन्दोबस्त छ, त्यो कुरालाई चाहिँ हामीले रिकगनाइज नगरेको हुन्छ होला र त्यो पूर्ण हुँदैन। त्यसले गर्दाखेरि सङ्घ सरकारको पूर्वानुमानमा तलमाथि पर्दाखेरि बाँकी 760वटा सरकारकै पूर्वानुमान तलमाथि पर्छ। जस्तो सचिवज्यूले राजस्व अनुमानलाई यथार्थपरक बनाउनलाई सुझाव दिनुभयो नि, त्यो नहुँदाखेरि बाँकी 760वटा बजेटहरू प्रभावित भएको छन्।
अब त्यो भने जति स्रोत नउठेपछि त्यो बजेट कहाँ मिलान गर्ने, कुन योजना काट्ने, कुन राख्ने भन्नेमै उहाँहरूलाई चाहिँ गाह्रो भइरहेको छ। हामीले एमटिएफ बनाऊ, P1 P2 P3 गर, त्यसपछि P3बाट काट, P2बाट काट त भन्यो, त त्यो त व्यवस्थित भएको छैन। सँगै पनि आफ्नो योजनाहरूको प्राथमिकरण गर्दै गर्दा होइन कसलाई चाहिँ रिसोर्स कटौती गर्ने भन्दै गर्दाखेरि यो मेसोमा चाहिँ अलिकति असजिलो देखिन्छ। त्यसैले यो बजेट र योजना बनाउँदै गर्दा तीनटा कुराको चाहिँ हामीले कमिटमेन्ट गर्नुपर्छ होला र त्यो कुरा सायद यो समितिबाट पनि सुझावको रूपमा जान्छ होला। एउटा प्राथमिकरणको जुन हामीले टुल बनाएका छौँ एमटिएफ, त्यो डिसिप्लिन, त्यो फ्रेमवर्कभित्र बस्ने हाम्रो कमिटमेन्ट चाहिँ हुनु पर्यो। त्योभन्दा बाहिर हुँदैन। एमटिएफ हामी पहिला त्यसमा छलफल गरौँ, बहस गरौँ, एमटिएफका आधारहरू मिले कि मिलेनन् होइन, त्यो कुरामा छलफल गरौँ। त्यहाँनिर जति बहस गरे पनि हुन्छ, त्यहाँ डिबेट गरे हुन्छ। तर एमटिएफ पास गरिसके पछाडि एमटिएफको फ्रेमभित्र बस्ने, त्यो डिसिप्लिनभित्र बस्ने कमिटमेन्ट चाहिँ त्यसले डिमान्ड गर्छ। होइन भने त्यो बनाउनु र नबनाउनुको खास अर्थ हुँदैन। त्यसैले अहिले पनि हामीले बजेट कटौती गर्दै गर्दा, हाम्रो रेभिन्यू सर्टफल हुँदै गर्दा हामीले जुन योजनाहरूमा रकम चाहिँ तलमाथि गर्ने कुरा छ, त्यसलाई यो एमटिएफको फ्रेमभन्दा बाहिर गरेर गर्दैनौँ भन्ने कुराको चाहिँ कमिटमेन्ट चाहिन्छ। मलाई यो सुझाव चाहिँ यो समितिबाट जानुपर्छ जस्तो मलाई लाग्छ। र बजेट र योजना भनेको अनुशासन पनि हो। अब अर्को कुरा चाहिँ जस्तो हामीले रिसोर्स प्रशस्त छुट्याएका छौँ, हामीले प्राथमिकरण गर्दै गर्दाखेरि फन्डामेन्टल राइटको कुरा गऱ्यौँ, राज्यका निर्देशक सिद्धान्तहरूको कुरा गरिरहेको छौँ, हामीले गर्नु पनि पर्छ, त्यसलाई पालना गर्नुपर्ने हुन्छ होइन। हामीले एसडिजी गोल यहाँ अगाडि रिकल गरिरहेको छौँ, हामी हेरिरहेछौँ होइन। 17वटा एसडिजी गोलहरू हाम्रो कमिटमेन्ट छ, ती गोलभन्दा बाहिर जाँदैनौँ, हाम्रो प्रायोरिटीको आधार त्यो भनिरहेको छौँ। यो गर्दै गर्दा हामीसँग रिसोर्सको पनि कन्स्ट्रेन्ट छ भनिसके पछाडि अब यसलाई चाहिँ अलिकति हामीले इफिसियन्सीको कुरा गर्नुपर्छ होला। स्रोत यति धेरै मागियो गरियो भन्ने मात्र होइन, इफिसियन्सी चाहिँ रेभिन्यू कलेक्सनको इफिसियन्सी बढाउने एडमिनिस्ट्रेटिभ मेजरहरू लिने ठाउँ छ भने पनि त्यहाँनिर हामी अलिक खरो उत्रिनुपर्ने छ र खर्चको इफिसियन्सी चाहिँ बढाउनु पर्ने छ। जस्तो उदाहरणको लागि शिक्षाको हामीले के भन्यौँ भने फन्डामेन्टल राइटमै राख्यौँ। 8 कक्षासम्म त अनिवार्य भन्यौँ, निःशुल्क मात्रै होइन अनिवार्य पनि भन्यौँ। 12 कक्षासम्म निःशुल्क भन्यौँ। बुटवलको एउटा स्कुलको म उदाहरण दिन्छु, कालिका माध्यमिक विद्यालय, जहाँ विद्यार्थी भर्ना हुनको लागि देशैभरिबाट इन्ट्रान्स इक्जामले दिन जान्छन् त्यहाँ। तर त्यो विद्यालय सार्वजनिक विद्यालय हो, सरकारी विद्यालय हो, त्यसको 60% खर्च उनीहरू आफै जुटाउँछन्। तिमीहरू कसरी जुटाउँछ भने फिस त लिन पाइँदैन भने यस्तै गरी मिलाएको छ भन्नुहुन्छ उहाँहरूले। यसरी हजुरहरूले हेर्दा हुन्छ यो है। र अर्को हिजो मात्रै मैले चाहिँ यो हिमाली गाउँपालिका बाजुराको अध्यक्ष र त्यहाँको सांसदज्यूसँग बसेको थिएँ म, करिब 1.5-2 घन्टा जति। उहाँले के भन्नुहुन्छ भने 22वटा विद्यालयहरू छ त्यहाँ, 2टा विद्यालयमै हाम्रो चल्छ, हामी आवासीय बनाउँछौँ, शिक्षक यति धेरै छन् कि हजुर है, त्यहाँको खर्च यत्रो खर्च भएको छ पनि भन्नुहुन्छ। भन्दाखेरि हामीले खर्च त गरिरहेछौँ नि, लगभग 2 खर्ब जति शिक्षामा खर्च गरिरहेछौँ। तर यो खर्च गरेको कुरालाई हामीले यो इफिसियन्सी बढाउने कुरा, अब यो प्रब्लम चाहिँ हामी सँगमा राखेर सल्भ गर्ने हो या यो प्रब्लमलाई चाहिँ इन्सेन्टिभाइज गरेर तल प्रोभिन्सियल गभर्मेन्ट र लोकल गभर्मेन्टहरूलाई यो प्रोसेसमा इन्भल्भ गराउने हो हामीले नीतिगत मार्गदर्शन गरेर। त्यसैले यो विषय चाहिँ त्यसैले अब खर्च धेरै मागियो भन्ने मात्रै होइन, खर्चको इफिसियन्सी बढाउने कुरा, हामीले जे खर्च गरिरहेको छौँ त्यसको पुरापुर भ्यालु फर मनी चाहिँ प्राप्त गर्ने कुरामा हामीले बहस चलाउनुपर्छ र यो समितिले त्यो विषयमा चाहिँ सायद हामी सबैलाई निर्देशित गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो अन्तरसरकार वित्तीय सम्बन्धमा हामीले काम गर्ने हाम्रो संवैधानिक भूमिका त्यो भाव हुनाले संविधानले ठ्याक्कै काम दिए अनुसार राजस्व उठाउने अधिकार दिन मिलेन हजुरको, त्यो असन्तुलित भाव हुनाले त्यसलाई सन्तुलित बनाउने जिम्मा यो आयोगलाई दियो। त्यो चाहिँ अन्तरसरकार वित्तीय हस्तान्तरण मार्फत यसले गर्ने हो। अब त्यसमा एउटा मेजर हामीले सशक्त अनुदानको आधारहरू सिफारिस गर्ने भनेको छ। यसमा चाहिँ हाम्रो गुनासो मात्रै छ, जहाँ गए पनि गुनासो गर्नुपर्ने, त्यसैले अब यो समितिमा त मैले गर्नै पर्ने हुन्छ। अब यसो कस्तो छ भन्दाखेरि हजुरको त्यो चाहिँ उनका कामहरू प्रदेशलाई दिएको, संविधानले अनुसूची 6 मार्फत प्रदेशलाई दिएको, अनुसूची 8 मार्फत स्थानीय सरकारलाई दिएको कार्य जिम्माहरूको आयोजना नै तोकेर, रकम नम्बरै तोकेर यहाँबाट हामी चाहिँ रकमहरू विनियोजन गर्ने यो सङ्घीय बजेटले त्यो बन्दोबस्त गरिरहेछ। यो गर्न हुन्न भन्ने चाहिँ आयोगको भनाइ हो। काम चाहिँ उसको हो, संविधानले उसलाई जिम्मा दियो।
अब फन्ड चाहिँ ठ्याक्कै उसलाई काम दिए अनुसार राजस्व उठाउने अधिकार दिन मिलेन। अब संविधान बनाउँदा धेरै विचार गर्नुभयो, त्यो राजस्व उठाउँदा अधिकार कसलाई दिँदा सबैभन्दा राम्रोसँग गर्न सक्छ उसैलाई दिनुभयो, ठिक गर्नुभयो, संविधान निर्माताहरूले बेठी गर्नुभयो भन्ने होइन। तर त्यो सन्तुलन गर्ने सिलसिलामा यहाँबाट जाँदै गर्दाखेरि अब शर्त राखेर पठाउनुहोस् न भन्ने हो। शर्त माने आयोजना, शर्त माने रकम नम्बर त होइन, त्यो होइन नै भन्यौँ हामीले। शर्त भनेको चाहिँ त्यो सेक्टर हुनसक्छ, क्षेत्रगत शर्त हुनसक्छ, त्यसको मापदण्डहरू हुनसक्छ, राष्ट्रिय नीतिहरू हुनसक्छ, संविधानले लेखेको कुरा त्यो निःशुल्क शिक्षा त्यो शर्त हुनसक्छ। संविधानले नै फन्डामेन्टल राइटमा भन्यो हजुरको। भोलि हामीले यो चाहिँ कसैले अदालतमा च्यालेन्ज गर्यो भने कमसेकम यसमा लगानी बढ्दै गएछ भन्ने आधार भएन भने अदालतलाई हामीले आन्सर गर्न गाह्रो हुन्छ हजुरको। कमसेकम प्रोग्रेसिभ रियलाइजेसनको बाटोमा छौँ हामी, सरकार छ भन्ने कुरा चाहिँ भन्न सक्नुपर्ने हुन्छ। त्यसले गर्दा यो सशक्त अनुदानलाई चाहिँ ब्लकमा पठाउँ, सेक्टर तोकौँ, स्ट्यान्डर्ड तोकौँ, नीति तोकौँ सङ्घको तर्फबाट भन्ने कुरा भनौँ, आयोजना नतोकौँ। त्यसमा उनीहरूलाई नै होला, उनीहरूसँग कतिपय क्षमताको अभाव छ होला, कर्मचारी छैन होला, समस्या छन् नभए होइन, त त्यसलाई त हामीले ब्याक स्टपिङ गर्नु पऱ्यो नि, उनीहरूलाई सपोर्ट गर्नु पऱ्यो र उनीहरूलाई त्यो बाटोमा जान प्रोत्साहित गर्नु पऱ्यो। त्यसैले यो कुरा हामीले भनि नै रहेछौँ, हाम्रा वार्षिक प्रतिवेदनमा पनि लेखेका छौँ, हाम्रो सिफारिसमा पनि छ। त्यसैले यो कुरा चाहिँ यो आगामी वर्षको बजेट बन्दै गर्दा हामी अब यो वर्ष पनि त्यही हिसाबले पठाउँदैछौँ भनेपछि यो बन्दै गर्दाखेरि यो समितिबाट यो कुरा चाहिँ सिफारिस भएर जान्छ होला भन्ने हिसाबले चाहिँ मैले निवेदन गरेँ। अब यो आन्तरिक ऋणमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि आन्तरिक ऋण लिनुपर्छ होइन, किनभने हामीले गर्नुपर्ने धेरै छ। त्यसैले अलि उत्पादनशील क्षेत्रमा खर्च गऱ्यौँ भने हाम्रो राजस्व उठाउने क्षमता पनि बढ्छ, उत्पादकत्व बढ्छ। त्यसैले ऋण लिनु हुन्न भन्ने कुरा चाहिँ होइन। तर ऋण कति लिने र केमा खर्च गर्ने दुईवटा कुरा चाहिँ इम्पोर्टेन्ट छ। अब हामीले के भन्यौँ भन्दाखेरि ऋण लिने ठिकै छ, त्यसमा बरु अलिकति लिबरल हुन सकिन्छ। तर ऋण लिएको पैसा खर्च गर्ने कुरा कहाँ हो त्यति चाहिँ भनिदिनुहोस् हामीलाई भन्ने छ आयोगको भनाइ चाहिँ। अरू केही ठुलो कुरा केही छैन हाम्रो आयोगको मागहरू, ठुलो कुरा केही छैन। यो खर्च गरेको कहाँ हो त्यो खर्च गर्ने ठाउँ चाहिँ त्यति लेखिदिनुहोस् न बजेट बनाउँदाखेरि। र नेपाल सरकारले विगतमा लेख्छु पनि भन्यो, निजता कार्यक्रममा राष्ट्रपति सामान्य राष्ट्रपतिज्यू मार्फत आएको निजता कार्यक्रममा पनि त्यो कुरा भनियो, त्यो अलिअलि अभ्यास गर्ने कोसिस पनि भयो। हामी निरन्तर त्यो भनिरहेछौँ, तर त्यो कुरा फेरि डिस्कन्टिन्यू भयो। त्यसैले हाम्रो ठुलो अनुरोध छैन हजुर, ऋण सरकारलाई अप्ठ्यारो पऱ्यो, काम अलिकति विकासको कामहरू गर्छु, म उत्पादनशील क्षेत्रमा जान्छु भन्यो भने हामी 5%बाट लिबरल हुन पनि सकिन्छ। आयोगले त्यहाँनिर चाहिँ सक्छ। तर त्यो ऋण लिएको पैसा चाहिँ ठिक ठाउँमा खर्च भएको छ भने दुनियाँलाई भनिदिनु पऱ्यो, आयोगलाई नभने पनि हुन्छ। हामीलाई कमिटमेन्ट गर्नै पर्दैन, बजेटमा राखिदिएपछि यो पुग्छ हजुरको। अब यो खर्च व्यवस्थापनमा अलिकति कुरा भनेर पनि सकेँ हजुरको, समय एकदमै कम छ मैले बुझेँ। खर्च व्यवस्थापनमा कस्तो भयो भन्दाखेरि हजुरको यो आजदेखि सुरु भएको समस्या होइन, यो विगत हामीले करिब 50 वर्षको डेटाहरू एनालिसिस गरेर हेऱ्यौँ भने मैले चाहिँ 2032 सालदेखिको डेटा एनालिसिस गरेर हेरेको हजुरको है। त्यतिखेर विकास र साधारण खर्च भन्ने हुन्थ्यो है, त्यतिखेर विकास खर्च यति माथि, साधारण खर्च यति तल थियो क्या हजुर। अहिले नै त्यो अर्थ मन्त्रालयको वेबसाइटमा गयो भने त्यो डेटा पाइन्छ है, त्यहीँको डेटा गरेर एनालिसिस गरे हो। यत्रो ग्याप थियो हजुर त्यो रेसियोमा ग्राफ खिच्दाखेरि। बिस्तारै यो साधारण खर्च उकालो लागिरहेको छ, यसले चाहिँ यस्तो बाटो लिइरहेको छ, यसको डेस्टिनेसन चाहिँ यस्तो उकालो छ क्या हजुर। अनि विकास खर्चको चाहिँ ओह्रालो लागेको छ। यिनीहरूको भेटघाट हुन्छ 2054 सालमा आएर भेटघाट हुन्छ। भनेपछि 2054 सालमा साधारण खर्च र विकास खर्च बराबर भयो। र 2062 साल पछाडि हामीले यो खर्चलाई अलिकति रिडिफाइन गऱ्यौँ, क्यापिटल एक्सपेन्डिचर भन्यौँ, रिकरेन्ट एक्सपेन्डिचर भन्यौँ होइन, अनि फाइनेन्सिङ ऋणको सामाव्याज तिर्ने, यता 3टा क्याटेगोरीमा हामीले गऱ्यौँ। त्यो पुरानै अनुसार शीर्षक मिलाएर हेर्दाखेरि के देखिन्छ भने यो निरन्तर उकालै लागिरहेछ। यो रिकरेन्ट एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर चाहिँ ओह्रालो लागिरहेछ। अब यसै गरी यही ट्रेन्ड हामीले कन्टिन्यू राख्ने हो भने भोलिको दिनमा 10 वर्ष पछाडि हामीले क्यापिटल एक्सपेन्डिचर गर्ने स्पेस चाहिँ अलमोस्ट सकिन्छ। र अहिले चाहिँ 20-21% हामीले रेभिन्यू उठाइरहेको छौँ र हाम्रो क्यास ट्रान्सफरहरू यसरी बढेर गयो। अब यसमा हेर्नु न, अनफन्डेड लाइबिलिटीको हामीले हिसाबै गरेका छैनौँ, नेपाल सरकारले ग्यारेन्टी बसेको लोनको कुराहरू हामीले गरेकै छैनौँ होइन। क्यास ट्रान्सफरको चाहिँ बढ्दै गएको छ, पेन्सनको लाइबिलिटी बढ्दै गएको छ, हामीले पेन्सन पनि अनफन्डेडै छाड्यौँ होइन। त्यसले गर्दा यो खर्चको जुन स्ट्रक्चर छ, यो स्ट्रक्चरको बारेमा चाहिँ अलिकति सबै भनौँ न हामी एउटा राष्ट्रिय सहमतिमा पुगेर यो विषयलाई एउटा सीमामा कन्टेन नगर्ने हो भने सायद भोलिको दिनमा झन् अप्ठ्यारो हुन्छ कि। त्यसैले अलिकति दीर्घकालीन हिसाबले पनि
यो तात्कालिक आगामी वर्षको बजेटको मात्रै कुरा नगरेर यो विषयलाई पनि दृष्टिगत गरेर यो समितिले अलिकति हामीलाई पनि त्यतिर काम गर्न चाहिँ प्रोत्साहित सुझावहरू दिन्छ भन्ने मैले अपेक्षा गरेँ। कुन आयोजना अघि बढाउने भनेर प्राथमिकीकरण गरिनुपर्ने आवश्यकता रहेको पौडेलले बताए। त्यस्तै सरकारले सशर्त अनुदानलाई घटाउँदै लगेर वित्तीय समानीकरण अनुदानको हिस्सा बढाउँदै लग्नुपर्ने अध्यक्ष पौडेलको भनाइ छ। अर्थ सचिव डाक्टर कृष्ण हरि पुष्करले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन भएर बजेट तालिका संशोधन भएको र अहिले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता संसदमा छलफलका क्रममा रहेको बताउनुभयो। बजेटको खास गरेर विनियोजन सम्बन्धमा विधेयक सम्बन्धमा सिद्धान्त र प्राथमिकताको विषयमा पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा सम्माननीय प्रधानमन्त्रीको कमिटमेन्ट अनुसार परिवर्तन भएर अहिले बजेटको समग्र निर्माण प्रक्रियालाई नै पुनर्संरचना गर्ने र धेरैभन्दा धेरै सम्मानित संसदका सदस्यज्यूहरूको सरकारवाला निजी क्षेत्र लगायत सबै निकायहरूको पर्याप्त संलग्नता होस् र विकासको सन्दर्भमा देशलाई समृद्ध बनाउने मामलामा राम्रो तरिकाले बजेट निर्माण प्रक्रिया जुन छ त्यसलाई बनाऊ र विगतका परम्परागत शैलीलाई परिवर्तन गरौँ सन्दर्भमा केही कुराको सुरुवात भएको र खास गरेर आर्थिक कार्यविधि वित्तीय उत्तरदायित्व ऐन अध्यादेशबाट परिवर्तन भएर अहिले पूरक विधेयक पनि सम्मानित सदन समक्ष गइसकेको बेला म निवेदन गर्न चाहन्छु। र अहिले भर्खरै पनि नेपाल सरकार खास गरेर अर्थ मन्त्रालयबाट विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको बारेमा केही कुरा सम्मानित संसद समक्ष प्रस्तुत भएको थियो र त्यसमा सङ्घीय संसदका माननीय सदस्यज्यूहरूबाट हामीलाई एकदमै धेरै महत्त्वपूर्ण गहकिलो सल्लाह सुझाव निर्देशनहरू प्राप्त भएको छ र त्यसलाई हामीले संयोजन गर्ने कामहरू र त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा गृह मन्त्रालयले एकदमै एउटा स्पेशल टास्क फोर्स बनाएर त्यसमा हामी काम गरिरहेको बेहोरा निवेदन गर्न चाहन्छौँ। र अहिलेको सरकारको सबभन्दा ठुलो मुख्य चुनौती मुख्य प्राथमिकता भनेको निराशा चिर्दै भरोसा जगाउँदै भन्ने जुन एउटा अभियान छ र भर्खरै पनि अहिलेको सम्मानित उसबाट सम्माननीय प्रधानमन्त्री र गठबन्धन दलका बाट पनि एउटा प्राथमिकता र नीतिका कुराहरूमा एउटा आधारभूत गाइडेन्सहरू पनि हामीलाई प्राप्त भएको छ र त्यो गाइडेन्समा अहिले विश्वव्यापी रूपमा रहेको केही आर्थिक चुनौतीहरू खास गरेर नेपालको सन्दर्भमा पनि केही आर्थिक कुराहरूमा आन्तरिक कारणले गर्दा र केही बाह्य कारणले गर्दा विशेष गरेर रसिया युक्रेनका कुराहरू इजरायल गाजा क्षेत्रमा रहेका केही द्वन्द्वका कुराहरू कोभिडका लामो प्रभावले गर्दाखेरि आयात निर्यात परिपक्षमा र इन्फ्लेसनको सन्दर्भमा पनि केही कुराहरू नेपालमा पनि असर परेको सम्भावनाहरू व्यापार व्यवसायमा पनि असर परेको कुराहरू यहाँहरूलाई विदितै छ। तर यसका बावजुद पनि नेपालको समग्र आर्थिक सूचकाङ्कहरू हेर्ने हो भने तुलनात्मक रूपमा चाहिँ हामीले एउटा स्टेबल सिचुएसनमा र विगतको तुलनाभन्दा पनि अलिकति राम्रो गरिरहेको पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। र त्यसको कुनै पनि देशको आर्थिक अवस्थाको बारेमा हेर्ने हो भने केही हाम्रो इन्डिकेटर्सहरू खास गरेर ब्यालेन्स अफ पेमेन्टका कुराहरू फरेन करेन्सी रिजर्भका कुराहरू इन्ट्रेस्ट रेटका कुराहरू ब्याङ्क रेट पोलिसी रेटका कुराहरू अहिले नेपालमा भित्रिने रेमिटेन्सका कुराहरूमा पनि अलिकति मात्रै होइन धेरै सिग्निफिकेन्ट प्रोग्रेस गरेको पनि निवेदन गर्न चाहन्छु। र समग्र अर्थतन्त्रको अवस्था र देशको विकासको आवश्यकता सबै कुरालाई सन्तुलित रूपमा अगाडि बढ्नको लागि अहिले देशको अर्थतन्त्र पूर्ण रूपमा तङ्ग्रिसकेको अवस्था नभएर केही दबावहरू चाहिँ रहेको सम्माननीय प्रधानमन्त्रीज्यूबाट पटक पटक पनि सम्मानित संसद समक्ष र विभिन्न सम्बोधनहरूमा आइसकेको कुराहरू यहाँहरूलाई विदितै छ। तथापि विगत वा गत वर्षको तुलनामा हाम्रो कर भन्सार राजस्वहरूमा पनि केही कुराहरू राम्रो अवस्था रहेको राम्रो सिम्टमहरू आएको र अहिले 7 देखि 10% राम्रो भइरहेको पनि म निवेदन गर्न चाहन्छु। तर यो अहिलेको सरकारले राजस्व परिचालनको सन्दर्भमा वित्तीय व्यवस्थापनको सन्दर्भमा विकास खर्च व्यवस्थापनको सन्दर्भमा र अन्य कुराहरू र समस्त शासकीय सुनिश्चितताहरूलाई सम्वर्धन गर्ने प्रवर्धन गर्ने र थप व्यवस्थित गर्ने सन्दर्भमा विभिन्न किसिमका पाइलाहरू चालिरहेको परिवर्तनहरू गरिरहेको र आगामी दिनमै बजेट निर्माण प्रक्रिया विदेशी लगानी र स्वदेशी लगानी भित्राउने सन्दर्भमा लगानी सम्मेलन
विश्व ब्याङ्कको पनि अहिले आइडाको एउटा सम्मेलन नेपालमै हुन गइरहेको कुराहरू एउटा राम्रो उज्यालो अवस्था भएको पनि म निवेदन गर्न चाहन्छु। यति मात्रै होइन, नेपालको पर्यटन आगमनको दर रेट हेरेर पनि उत्साहजनक नै रहेको म निवेदन गर्न चाहन्छु। यी समग्र परिस्थितिलाई हेर्ने हो भने अहिलेको बजेट निर्माण प्रक्रियामा खास गरेर विगतको केही कारणहरूले भएका आर्थिक शिथिलताहरू अन्त्य गर्ने, विकास व्यवस्थापन र वित्तीय क्षेत्रमा देखिएका विसङ्गतिहरूलाई मुक्त बनाउनेतर्फ अगाडि बढाउने, संघीयता कार्यान्वयन र सार्वजनिक संरचनागत सुधारका अवस्थाहरूलाई अगाडि बढाउने, छरितो सेवा प्रवाहसँगै सुशासनको सुनिश्चितता बढाउने र काम, रोजगारी, उद्यमशीलता, स्वदेशी उत्पादनहरूलाई प्रवर्धन गर्ने र समग्र रूपमा उत्पादन, उत्पादकत्व र रोजगारी बढाउने अभियानमा अर्थ मन्त्रालय लागिसकेको अवस्था छ। र यसै सन्दर्भमा अहिले समग्र अर्थतन्त्रको हाम्रा साझेदारहरू विशेष गरेर निजी क्षेत्रका जुन हाम्रो एक्टरहरू हुनुहुन्छ, स्टेक होल्डरहरू हुनुहुन्छ, उहाँहरूसँग एकदमै व्यापक रूपमा हामीले कन्सल्टेसन र इन्गेजमेन्टहरू पनि बढाएको अवस्था छ। र यसै सन्दर्भमा खास गरेर संयुक्त राष्ट्रसङ्घबाट हामीलाई प्राप्त भएको सस्टेनेबल डेभलपमेन्ट गोलको एजेन्डा, जसमा खास गरेर शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका विभिन्न इन्डिकेटरहरू छ, त्यो पर्याप्त रूपमा पालना गर्ने, एलडिसी ग्रेजुएसन 2026 गर्ने, हामी एलडिसी ग्रेजुएसनमा पनि जाने र त्यति होइन सस्टेनेबल डेभलपमेन्ट एजेन्डा 2030 जुन परिपालन गर्नुपर्ने छ, यी सबै कुराहरू प्राप्तिको लागि जुन जुन प्रोग्रामहरू बजेट एलोकेसनहरू गर्नुपर्छ त्यसलाई पर्याप्त मात्रामा ध्यान दिने सन्दर्भमा हाम्रो 16 योजनाको काममा पनि समेत अर्थ मन्त्रालयले राष्ट्रिय योजना आयोगसँग पनि एकदमै क्लोजली काम गरिरहेको अवस्था पनि म निवेदन गर्न चाहन्छु। र अहिले नै हामीले खास गरेर संघीयतालाई सबलीकरण गर्ने, सम्वर्धन गर्ने र सरकारका तिनै तहका सरकारहरूको अधिकारहरूलाई पूर्ण रूपमा बजेटको माध्यमबाट वित्तीय तरिकाले, प्रशासनिक तरिकाले कसरी सबलीकरण गर्ने र खास गरेर स्थानीय सरकार, प्रदेश सरकारहरूलाई संविधानले जुन अधिकार, हकहरू, क्षेत्रहरू जुन दिएको छ त्यसलाई पनि पर्याप्त रूपमा कसरी फन्डिङ गर्ने सन्दर्भमा पनि अर्थ मन्त्रालय काम गरिरहेको पनि म निवेदन गर्न चाहन्छु। र आज खास गरेर हामीलाई अब अलिकति आन्तरिक केही कम्युनिकेसनको कारणले हामी ढिलो भएकोमा म क्षमा प्रार्थी छौँ। तथापि यहाँ राष्ट्रिय योजना आयोगका, वित्त आयोगका हाम्रा आदरणीय सरहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी केही कुराहरू लिएर यहाँबाट प्राप्त भएको निर्देशन, फिडब्याकहरू जस्ताको त्यस्तै हामीले बजेटमा कसरी रिफ्लेक्सन गर्छौँ, साधन स्रोतले भ्याएसम्म हामीले त्यसलाई प्राथमिकीकरण गरेर सम्बोधन गर्ने प्रयास पनि गर्ने निवेदन गर्न चाहन्छौँ। र आजको संक्षेप अर्थ मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट समग्र बजेट निर्माण प्रक्रियाको बारेमा के राख्न चाहन्छु भने विगतको परम्परागत शैलीमा जुन एउटा कनिका छड्ने, अनुत्पादक क्षेत्रमा पनि विभिन्न खालको लगानी भयो भने जुन गुनासोहरू आउँथ्यो त्यस्ता खालका गुनासोहरूलाई चाहिँ आउन नदिने गरी अर्थ मन्त्रालय एकदमै काम गर्न, बजेट लेखन टिमहरू पनि गठन भएर हामी काम गर्न सुरु गरिसकेको र यसमा सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूबाट पनि स्ट्रङ प्रतिबद्धता पनि व्यक्त भएको छ र सम्मानित सदनबाट प्राप्त भएको सल्लाह, सुझाव र निर्देशन अनुसार नै बजेट निर्माणको प्रक्रिया एकदमै जोडतोडका साथ अगाडि बढिरहेको पनि म निवेदन गर्न चाहन्छु। र आज सम्मानित समितिबाट हामीलाई प्राप्त हुने निर्देशन, सल्लाह, सुझावलाई फेरि पनि प्राविधिक तरिकाले बजेटमा कसरी सम्बोधन गर्ने, व्यवस्थापन गर्ने, त्यसमा समेत काम गर्ने अर्थ मन्त्रालयको तर्फबाट प्रतिबद्धता जनाउँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। तपाईको सूचनाको साथी दैनिकी.com